नमस्कार, म एडी भण्डारी। पुरुषका यी पाँच गल्तीका कारण महिलाहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि गरिब हुँदै जान्छन्। पुरुषका यी पाँच गल्तीका कारण महिलाहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि पतन हुँदै जान्छन्। पुरुषका यी पाँच गल्तीका कारण महिलाहरू झन्झन् झन्झन् बेखुसी, दुखी र झन्झन् बेचैनी हुँदै जान्छन्। मैले अक्सर महिलाहरूको बारेमा प्रस्तुत गरेका भिडियोहरूलाई विभिन्न रूपमा ट्रोल बनाएर होस् अथवा छोटो क्लिपका रूपमा टिकटकमा लगेर भिडियो हालेर होस्, त्यसमा सीमित बुझाइमा र सीमित 15 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनटको क्लिपलाई हेरेका भरमा कैयन मित्रहरूले महिलाहरूका विषयमा मात्रै बोल्यो, महिलाहरूका विषयमा मात्रै भिडियो निर्माण गर्यो, शास्त्रले पनि महिलाकै विषयमा मात्रै भन्यो भनेको त छैन होला नि भन्ने कमेन्टहरू कैयन मित्रहरूले गरिरहनु भएको आधारलाई मैले एउटा विषय मानेर आज मैले यो भिडियो निर्माण गर्दैछु कि पहिलो कुरा त यो विषयवस्तुलाई उठान गर्नुभन्दा अगाडि शास्त्रले कसैलाई पनि, त्यसमा पनि महिलालाई, हाम्रो हिन्दू धर्मले महिलालाई कहीँ पनि निचो रूपमा, कहीँ पनि कमजोर रूपमा र कहीँ पनि होच्याएर व्याख्या गरेकै छैन, भनेकै छैन, बोलेकै छैन। बस त्यो बुझाइमा फरक भयो र व्याख्या गर्ने व्यक्तिको बुझाइ फरक भयो होला। हिन्दू धर्म संसारको एउटा यस्तो धर्म हो जसले स्त्रीलाई देवी समान, देवी स्वरूपा, साक्षात लक्ष्मी मानेर पूजा गरेको छ। त्यसकारणले पहिलो कुरा त हामी हिन्दू धर्मावलम्बी महिलाहरूले यो कुरालाई बुझ्न जरुरी छ। अब हामी अधिकारका कुराहरू मात्रै गरेर कर्तव्यलाई भुलिदिँदा, कहिलेकाहीँ कर्तव्यका कुराहरू आइरहँदाखेरि ती कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, यी कुराहरूलाई पनि हामीले सुन्न बुझ्न जरुरी छ भन्ने कुरालाई पनि तपाईँ हाम्रो नजरअन्दाज हुन जरुरी छ। यी कुराहरू अलग भए आज मैले खास गरी पुरुषको गल्तीको कारण, जसरी महिलाहरू असल हुँदा पुरुषहरूको भाग्य वृद्धि हुन्छ, जसरी महिलाहरूले राम्रो गर्दा पुरुषलाई राम्रो हुन्छ, महिलाहरूले नराम्रो गर्दा पुरुषलाई नराम्रो हुन्छ, त्यसै गरी पुरुषले नराम्रो गर्दा महिलालाई पनि नराम्रो हुन जान्छ। पुरुषका केही यस्ता गल्तीहरू छन् जुन गल्तीका कारण महिलाहरूले बहुतै ठुलो दुःख भोग्नुपर्ने हुन्छ, बहुतै ठुलो सङ्कट बेहोर्नुपर्ने हुन्छ। त्यही परिस्थिति, त्यही विषय तपाईँ समक्ष प्रस्तुत गर्छु है आज म। यस्तो परिस्थिति कि जुन गल्तीका कारण महिलाको जिन्दगी नरक तुल्य बन्न जान्छ, नरकभन्दा खराब बन्न जान्छ। कुन कुन कस्ता कस्ता प्रकारका गल्ती त, जुन गल्तीहरू पुरुषले गरिरहेका हुन्छ। अर्धज्ञान विषय समान हुन्छ, फेरि भिडियो आधा हेरेर तपाईँले व्याख्या नगर्नु होला है। के हुन् त ती आधारहरू म बताउँछु, कस्ता कस्ता प्रकारका आधारहरू छन् भन्दा, संसारको कल्पना गर्नु पुरुष र महिला बिना निरर्थक छ है। पुरानो जमानामा पुरुष प्रधान समाज, जसकारणले कैयन पुरुषले आफ्नो घर परिवारमा विशेष गरी महिलाहरूलाई आफूभन्दा निचो देखाउने, होइन, घरभित्रको दासी रूपमा प्रयोग गर्ने र आफूलाई श्रेष्ठ मान्ने गरे, महिलालाई बराबरको दर्जा दिएनन्। तर कैयौँ व्यक्तिले पुरुष शब्दलाई लिएर आफ्नो मनमा कति यस्ता गलत धारणाहरू राखे कि पुरुषले हर हालतमा आफ्ना गल्ती लुकाएर महिलालाई नै गलत माने। त्यसै कारणले आज हिन्दू धर्मभित्र गलत अपव्याख्या हुने गर्छ। कारण यो हो, हाम्रो धर्मले त्यो कुरा कहीँ पनि भनेको छैन, तर सीमित व्यक्तिले सीमित स्वार्थका लागि ती कुराहरूलाई धर्मसँग जोडेर व्याख्या गरिदिनाले त्यस्तो भएको। आउनुहोस्, पुरुषका कस्ता प्रकारका गल्ती जुन कारणले महिलाको जीवन नर्क समान हुन्छ त। नम्बर एक, जो पुरुष जड्याहा छ, जो पुरुष 24 घन्टे छ, त्यो पुरुषकी पत्नी को जीवन नर्कतुल्य हुन्छ। जुन पुरुषले जाँड, रक्सी, जुवा, तास, चुरोटलाई आफ्नो लत बनाउँछ र कुनै नारीमाथि हात उठाउँछ र नारीलाई हात उठाएर आफूलाई मर्द सम्झिन्छ, त्यो पुरुष दुनियाँकै नामर्द पुरुष हो। ती पुरुष दुनियाँकै नामर्द हुन्। यस्ता पुरुषसँग परिवार, नाता,
कुटुम्ब इष्ट मित्र कोही खुसी रहँदैनन् र त्यो पुरुषसँग जोडिने स्त्रीको जीवन पनि नर्कतुल्य हुन्छ भनेर शास्त्रमा भनेको छ। त्यो पुरुषसँग जोडिने महिलाको जीवन बर्बादी हुन्छ र यस्तो घर बर्बाद हुन मिनेट पनि लाग्दैन, बेर पनि लाग्दैन। त्यसैले महिलालाई दोष दिनुभन्दा अगाडि पुरुषले यस्तो बानी सुधार्न जरुरी छ। आफू गर्न हुने भन्दा गर्न नहुने धेरै गर्ने अनि दोष महिलालाई दिएर पुरुषहरू पानी माथिको ओभानो बन्ने प्रयत्न गर्ने धेरै पुरुष उदाहरणहरू हाम्रो समाजमा छ। नम्बर दुई, जुन पुरुषले महिलालाई त्यसमा पनि जुन पुरुषले महिलाले मात्रै कर्तव्यको पालना गर्नुपर्छ भन्ने सोच राख्छ नि, त्यो पुरुष भएको घरमा पनि स्त्रीलाई कहिल्यै पनि सुख मिल्दैन। महिलालाई कर्तव्य पालन गर्न लगाउने र महिलालाई सधैँ निचा देखाउने तर आफू चाहिँ अनेकन गल्ती गर्दै हिँड्ने पुरुषको सबैभन्दा ठुलो गल्ती हो। यस्तो मामलामा दुवैजना सही हुन जरुरी छ। महिला मात्रै सही भएर पनि पुग्दैन, पुरुष मात्रै सही भएर पनि पुग्दैन। पुरुषले मात्रै कर्तव्यको पालना गरेर मात्र पनि पुग्दैन, महिलाले मात्रै कर्तव्यको पालना गरेर पनि पुग्दैन। दुवैको अधिकार, दुवैको कर्तव्यको सम्बोधन हुनुपर्छ अनि मात्रै त्यो घर घर रहन्छ, नत्र त्यो नर्कतुल्य हुन्छ। शास्त्रमा यही व्याख्या गरेको छ। नम्बर तिन, यदि कुनै घरमा कुनै पनि स्त्रीको आवश्यकताभन्दा बढी शङ्का गरिन्छ भने त्यो घर पनि नर्कतुल्य हुन्छ र त्यो घरमा रहने स्त्रीको जीवन पनि नर्कतुल्य हुन्छ, त्यो घरमा रहने स्त्रीको जीवन पनि बर्बाद हुन्छ। यदि तपाईँको श्रीमान, यदि तपाईँको प्रेमी पूर्ण तरिकाले तपाईँलाई शङ्का गर्ने खालको छ, लाख कोसिस गर्दा पनि तपाईँको जिन्दगी अब बदलिनेवाला छैन, त्यो मान्छेको सङ्गतमा रहँदासम्म। किनकि अदालतमा पनि प्राय हुने धेरै मामला नै सम्बन्ध विच्छेदका छन्। अहिले शास्त्रले पनि के भनेको छ भने, कुनै पुरुषले आफ्नै जीवनसाथीमा विश्वास गर्दैन भने अरूलाई उसले के विश्वास गर्ला। यस्तो एकअर्कामा विश्वास नभएको घरमा निश्चिन्त एक न एक दिन बर्बादी आउँछ आउँछ र त्यही बर्बादीको कारण, पहिलो कारण, स्त्रीको जीवनको खुसी खोसिन्छ। नम्बर चार, धर्मको पालना नगर्ने पुरुष भएको घरकी स्त्रीले पनि कहिल्यै पनि सुख पाउँदैन। शास्त्रमा कतै पनि भनिएको छैन कि धर्म महिलाले मात्रै गर्नुपर्छ। बिहान ब्रह्म मुहूर्तमै उठेर स्त्रीले पूजापाठ गर्नुपर्ने अनि पुरुष चाहिँ ओछ्यानमै चिया कफी पर्खेर बसेर हुन्छ, कहीँ पनि भनेको छैन यस्तो। बिहान ब्रह्म मुहूर्तमा घरकी महिला उठेर, घरकी मूल महिला, घरकी मालिकनी उठेर मूल ढोका खोल्नुपर्छ, मूल ढोकामा पानी जल छर्किनुपर्छ भनियो, तर पुरुष चाहिँ सुतिरहनुपर्छ भनेर, ऊ चाहिँ ओछ्यानमै खाना पर्खेर बस्नुपर्छ भनेर कहीँ पनि भनेको छैन। धर्म महिलाले मात्रै होइन, मिलेर गर्नुपर्छ। शास्त्रमा के भनेको छ भने, जबसम्म हरेक बिहान पति पत्नी मिलेर नुहाई धुवाई गरेर भगवान्को शरण पर्दैनन् तबसम्म घरमा कुनै पनि ठुलो सफलता हासिल हुन सक्दैन। महिलाको मात्रै मेहनतले पनि सफलता हात पर्दैन जबसम्म पुरुषले पनि स्त्रीलाई साथ दिँदैन। त्यसैले कुनै पुरुषले महिलालाई दबाएर धर्मको पालना गर्न लगाउने तर आफूले नगर्ने हो भने त्यो पनि राम्रो मानिँदैन। मेरो प्यारे महोदय, घरमा भएका महिला पुरुष दुवैले धर्मको पालना गर्न अत्यन्त जरुरी छ। आफू चाहिँ धर्मको अधर्मी भएर हिँड्ने तर मेरी पत्नी, मेरो घरकी श्रीमतीले धर्म गर्नुपर्छ भन्ने कुचेष्टा बोकेका अधर्मी पुरुषहरू पनि यो समाजमा छ। बदल्न जरुरी छ सोचलाई। नम्बर पाँच, कैयन पुरुषहरू यस्ता छन् हाम्रो समाजमा जुन घरका महिलालाई आफ्नो इसारामा नाच्नुपर्छ भन्ने सोच्छ। मेरो इसारामा नाच्नुपर्छ, मैले विवाह गरेर ल्याएपछि मेरी श्रीमती भन्ने सोच्छन्। कठपुतली सम्झिन्छन् आफ्नी श्रीमतीलाई। महिलालाई कमजोर सोच्नु, कठपुतली सम्झनु समाजमा पुरुषहरूको सबैभन्दा ठुलो गल्ती र सबैभन्दा ठुलो अहम्ता र अहङ्कार भनिन्छ। भगवान शङ्करले भनेका छन् कि जुन पुरुषले स्त्रीलाई कमजोर सम्झन्छन् ती पुरुष दुनियाँकै सबैभन्दा पापी हुन्, सबैभन्दा निकम्मा हुन्। त्यसैले कुनै पनि पुरुषले स्त्रीलाई कमजोर नसम्झिनुहोला। कुनै पनि नारीलाई कमजोर सम्झिनु पुरुषको बर्बादी र पतनको सुरुवात हुनु हो। प्रश्नसँग भनेको छ धर्मशास्त्रमा, यो कुरालाई पनि विचार गर्नुहोस्।
मेरो प्यारे महोदय, यस्ता धेरै कुराहरू छन् शास्त्रमा, सवाल आउँछन् र प्रश्नका आधारमा निश्चित भिडियोहरू निर्माण गर्दा हामीलाई त्यस्तो भ्रम पर्न जान्छ। तर कहीँ पनि महिलालाई मात्र कर्तव्यको परायणतामा, धर्मको पालनामा उनीहरूले बढी गर्नुपर्ने, पुरुषहरूले गर्न नहुने, पुरुषहरू पछाडि बसे पनि हुने भन्ने कुराहरू व्याख्या भएको छँदै छैन। ल, आजका लागि विषयवस्तु यति नै। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो? कतै कटु शब्दहरू प्रयोग भएको हुनसक्छ, तर सत्य यही हो। हामी अपेक्षा अरूसँग धेरै राख्छौँ। हामी अरूलाई, अरूबाट अरूले मलाई नमस्कार गरोस् भन्ने चाहना राख्छौँ भने अरूलाई पनि त तपाईँले नमस्कार दिनु पऱ्यो नि। हामीले जे दिन्छौँ त्यही पाउने हो क्या संसारमा। हामी अपेक्षा चाहिँ अरूले मलाई सम्मान गरून्, अरूले मलाई इज्जत दिउन् भन्ने, अनि आफू चाहिँ अर्काको कुरो काट्दै हिँड्ने, अर्काको खेदो खन्दै हिँड्ने, अर्कालाई मान्दै नमान्ने, अर्कालाई सम्मान रेस्पेक्ट गर्दै नगर्ने, कसरी हुन्छ? हामीले जे दिन्छौँ त्यही मिल्छ। सुखी न भवन्तु।